श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरयै नमः। श्री स्वस्थानी देव्यै नमः। मुकुन्द प्रसाद पौडेल युट्युब च्यानलबाट माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहेका छौँ। अबका स्वस्थानी व्रत कथाहरू क्रमिक रूपमा वाचन गर्दै जानेछौँ। श्री स्वस्थानी जगदीश्वरीले हामी सबैलाई कृपा गर्नुहुनेछ। स्वदेश तथा विदेशमा रहेर स्वस्थानी व्रत गरेर वा नगरी श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै श्री स्वस्थानी जगदीश्वरीको कथा घर परिवारका सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू छोराछोरी नाति नातिनाहरू भेला भएर श्रवण गरिराख्नु भएको सम्पूर्ण महानुभावहरूमा मेरो युट्युब च्यानलबाट हजुरहरू स्वस्थानी कथा श्रवण गरिरहनु भएको छ भने पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रवण गरिरहनु भएको छ भन्ने समेत विश्वास लिएको छु। श्री स्वस्थानी जगदीश्वरीको कृपा, श्री माधव नारायणको कृपा, श्री महादेवको कृपा हामी सबैमा रहोस् भन्दै आउनुहोस् अब पुष्पाञ्जली श्रवण गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरयै नमः। अब कथा सुरु गर्नु अघि गरिने स्तुति अर्थात् प्रार्थना वा भनौँ पुष्पाञ्जली। यसको लागि श्री स्वस्थानीको कथा पढ्नु अघि पुस्तकमा यहाँहरूले घरमै बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने नैवेद्य फल चढाएर कथा भन्ने र सुन्ने सबैले अञ्जुलीमा चन्दन अक्षता र फुल लिई हात जोड्नु पर्दछ र कथा भन्नेले तलको पुष्पाञ्जली मन्त्र पढ्नु पर्दछ। आउनुहोस् अब लागौँ पुष्पाञ्जली श्रवण गर्नतर्फ। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै भेर्दै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिता तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुष्पपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिमं यत कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादं वक्ष्यामि महादेवकथामिमामम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरयै कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरयै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। यो मन्त्र पढिसकेपछि सबैले हातको फुल पुस्तकमा चढाई अगाडि बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने हातको फुल पुस्तकमा चढाएर ढोग गर्न सक्नुहुनेछ। वा कथा श्रवण गरिराख्नु भएको छ भने यहाँहरूले शिर निहुराएर नमन गर्न सक्नुहुनेछ। व्रत कथायै नमः। अष्टविंशोऽध्यायः। अध्याय 28।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहिछस्, तेरा निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्मात्यादि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्टले चार हात गोडाले टेकी घस्रँदै मुख धुन भनी साली नदीको पानीमा जाँदा साली नदी सुकिन् र चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै फेरि बगरमा फर्केर आई। मुख नधोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। खान नपाएपछि चन्द्रावती रुख ढले झैँ भूमिमा पछारी मुर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती 5 वर्षसम्म साली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेछु, यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। फेरि केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिकै गई सोध्न लागिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी यो अवस्थामा पर्दै कहीँ चल्न सक्दिन, कोही केही खान दिँदैनन्, म के पापले यस्ती भएँ? कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गर्नका लागि स्नान गर्न यहाँ आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो। तँ पनि यही व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराका कुरा सुनि चन्द्रावतीले मनमा विचार गरिन्, मैले जानेर त अरू कुनै पाप त गरेकी थिइनँ। डोलेहरूले ल्याएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद अहङ्कारले फाली गोडाले कुल्चेथे। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि यही व्रत गर्नु भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि त्यसै भन्दछन् भने श्री स्वस्थानी देवी ठुली रहेछन्। मनुष्यहरू अहङ्कारले नासिदा रहेछन्। अब म पनि यो व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी परमेश्वरीको पूजाको सम्पूर्ण विधि समेत बताई अप्सराहरू आफ्नो लोक स्वर्गमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा आए।
शाली नदीमा आए चन्द्रावतीले उनीहरूलाई देखि नजिकै गई भन्न लागिन्, हे अप्सरा हो, तपाईँहरूका उपदेशले मैले शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मासिक पूजा गर्ने गरेकी थिएँ। तर अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूको पूजा गर। चन्द्रावतीले पनि हवस् भने शाली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे नैवेद्य चिताएको थियो त्यही भयो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्य पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, पहिला मैले अज्ञानले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि हजुर, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि गुणादित्व पनि अति स्थूल पनि देवताकी देवता पनि यस्ती त्रैलोक्यनाथ हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तीले के सकुला। म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी अर्घ्य दिइन्। पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, हामी अब जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा खरको एक झुप्रो बनाएर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा सबै थोक 8 वटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्याको दरले शाली नदीमा बहाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिले भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्यं संवादे श्री स्वस्थानी परमेश्वरयै व्रत कथायां चन्द्रावती श्री स्वस्थानी व्रत कृतं नाम 28 श्री उमा महेश्वराभ्यां नमः। आउनुहोस् अब श्री स्वस्थानी व्रत कथाको अन्तिममा गरिने पुष्पाञ्जली प्रार्थना गरौँ। उपनयतु मङ्गलं मुवा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निवुदित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतुर्पर्जन्य पृथिवी सस्यशालिनी
देशोऽयं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाडयापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये ततः श्रीस्वस्तानि परमेश्वरयै नमः। श्रीस्वस्तानि देव्यार्पणमस्तु। यस युट्युब च्यानलबाट आगामी कथाहरू क्रमिक रूपमा सुनाउँदै जानेछौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै सादुर्भाव। आजको कथा अध्यायलाई यही पुरा गर्दै अर्को कथा अध्यायमा पुनः भेट हुने नै छ भन्दै स्वस्थानी माताको कृपा सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।